नमस्कार सम्पूर्ण दर्शकवृन्द, यहाँहरुलाई स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल न्यू क्रिएसन हबमा। दर्शकवृन्द, यति बेला हामी एकदमै महत्त्वपूर्ण विषयमा तपाईहरुको बीचमा उपस्थित भएका छौँ। दर्शकवृन्द, साँच्चिकै आजको यस कार्यक्रममा हामी विशेष गरिकन न्यू क्रिएसन हब युट्युब च्यानलबाट प्रसारित खोज नलेज कार्यक्रम हामी तपाईहरुको बीचमा प्रसारित गर्न गइरहेका छौँ। दर्शकवृन्द, साँच्चिकै आजको कार्यक्रममा हामी निकै नै एकदमै नलेजेबल र ज्ञानवर्धक कुराहरू हामी तपाईँहरूको बिचमा लिएर आएका छौँ र यसलाई एकदमै खोज अनुसन्धान र त्यसलाई गहिराईमा गएर त्यसको बारेमा व्याख्या विश्लेषण हामी आजको कार्यक्रममा गर्नेछौँ। विशेष गरिकन खोज नलेज कार्यक्रम अर्थात् न्यू क्रिएसन हब युट्युब च्यानलबाट प्रसारित भएको खोज नलेज कार्यक्रममा हामीले आज टपिक बनाएका छौँ धार्मिक सम्बन्धमा। के हो त धर्म, त्यो विषयमा चाहिँ हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैबिन साँच्चिकै धर्म भनेको विशेष गरिकन एकदमै आस्थाको कुरा हो र आफ्नो हरेक व्यक्तिको आस्थाको कुरा रहन्छ र विशेष गरिकन धर्मसँग सम्बन्धित रहेर विभिन्न द्वन्द्वहरू, विभिन्न विवादहरू अहिले बनिरहेका छन्। यसै विषयमा एकदमै अनि स्पष्ट व्याख्या गर्नको लागि, विश्लेषण गर्नको लागि टिकापुर नगरपालिकाका वडा नम्बर 1 का स्थानीय विश्लेषक आदरणीय पास्टर सेवकराम सुनाज्यूलाई हामी आजको कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ हजुर तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै, आरामै हुनुहुन्छ? एकदम आरामै। एकदमै हजुरको समय आजको दिन कस्तो बित्यो? अहिलेसम्म त एकदम आनन्दै नै। एकदमै आज हामी चाहिँ तपाईँलाई हामीले हाम्रो कार्यक्रममा खोज नलेज अर्थात् ज्ञानको खोज गर्नुपर्छ, लुकेका छिपेका ज्ञानहरूलाई हामीले निकास्नुपर्छ भन्ने हाम्रो कार्यक्रमको मूल शीर्षक रहेको छ र विशेष गरिकन आज हामी यस कार्यक्रममा तपाईँलाई विशेष अतिथिको रूपमा हामीलाई अनि निमन्त्रणा गरेका छौँ र विशेष धर्म सम्बन्धमा, धर्मको विषयमा लिएर अहिले नेपालमा र विश्वमा पनि धेरै एकदमै चुनौतीको विषय भइरहेको छ। धर्ममा द्वन्द्व फैलिरहेको छ। अहिले पछिल्लो समयमा नेपालमा हेर्ने हो भने धर्मको कारण विभिन्न समाजमा द्वन्द्व फैलिरहेको छ अनि विवाद फैलिरहेको छ र विशेष गरिकन यो किन हुन्छ, कसरी हुन्छ अनि धर्म को नाममा रहेर द्वन्द्व किन हुन्छ, यसबाट सुरुवात गरौँ हामी। धन्यवाद। सम्पूर्ण हेर्नुहुने महानुभावहरू, जनसमुदायमा मेरो जयमसी नमस्कार, आदर र विशेष भन्नुपर्दा यो धर्मको विषयमा हजुर मैले जो अनुभव गरेको छु, जो मैले अनुभव पाएँ यसको विषयमा कतिकै मेरो भित्र जिज्ञासाहरू उठ्छ। धर्मको सन्दर्भमा किन विवादित भइरहेको छ अहिले, धर्म किन यति डरलाग्दो भइसकेको छ कि धर्म भनेको एउटा शान्ति र जीवन दिने भनेर एउटा आशामा हामीहरू जिउनेहरू हो अहिले। यसको विषयमा मैले बुझ्दाखेरिमा र धर्म मानिसले बनाएको कि धर्मले मानिसलाई बनाएको यसको सवालमा हजुर, तर धर्मलाई मानिसले बनाएको रहेछ, धर्मले मानिसलाई हजुर हजुर। अहिले जुन धर्म मानिसले बनायो यो धर्ममा विभेद, धर्ममा द्वन्द, धर्म अर्जकता किन फैलिएको छ यो भने, धर्म त एउटा शान्ति ल्याउने हो, एउटा एकतामा राख्ने हो, एउटा मिलाप ल्याउने हो। जसको घर परिवारमा या राज्यमा अशान्ति छ भने धर्मद्वारा किन धर्मको आवश्यकता परेको भन्दा शान्ति ल्याउनको निम्ति हो, हजुर हजुर, एकतामा आउनको निम्ति हो। तर अहिले हामी धर्मका कति उच्चारणहरू गर्छौँ, कति हामी धर्मका विषयमाहरू छलफल हरेक समयमा हाम्रो देशमा हेर्दाखेरि चारैतिर यो धर्मकै सम्बन्धमा भइराखेको छ। धर्म मानिसले बनायो हजुर, र मानिसले आफ्नो इच्छाहरू पुरा गर्नको निम्ति हजुर, तर एकले हरेक धर्मले आफ्नो इच्छा मात्रै पुरा गरेको छ, अर्को इच्छालाई विचार र विश्लेषण गर्न सकेको छैन। तपाईँको इच्छाको के छ हजुर? अहिले उसैमा द्वन्द्व विभेद र फुटहरू ल्याएको छ। आफ्नो इच्छा जसले आफ्नो पुरा मानिदिन्छ उसले पनि त्यसपछि
त्यो मेरो हो भन्ने भनेको छ। अहिले हिन्दू संस्कार हिन्दू धर्ममा के भनेको छ भन्दाखेरिमा सबैले सनातन सबैले हामीले भनेको मान्नुपर्छ, तर अरूको इच्छाको बुझेको छैन, किन द्वन्द फुट आएको छ। हो अहिले पछिल्लो समय नेपालमा हेर्छौँ भने नेपालमा धर्महरू छन्, क्रिस्चियन धर्म छ, हिन्दू धर्म छ, बौद्धिस्ट धर्म छ, अनि इस्लाम धर्म पनि छ, र अन्य केही साना धर्महरू पनि छन्। विशेष गरिकन अनि क्रिस्चियन हिन्दू र बौद्धिस्ट इस्लामिकमा धेरै विवाद भइरहेको छ, यसलाई चाहिँ कसरी चाहिँ हजुरले लिनुहुन्छ? यसलाई यसरी हरेक धर्मले मानिसले एउटा व्यवस्था बनाएको हो हजुर, र व्यवस्था त्यो व्यवस्था किन बनाउँदछ भन्दाखेरिमा अब त्यो व्यवस्थामा राज गर्नको निम्ति हरेकले बनाएको छ आफ्नो राज गर्नको निम्ति हजुर हजुर। तर यी जति धर्महरू मानिसले बनाए आफ्नो त्यो धर्मको सेरोफेरोमा भित्र लगायो, जस्तै यस्तैमा त्यो हेर्छु घुम्टो धर्महरूले हरेक मानिसलाई घुम्टो लगाएको छ। एउटामा कतिपय यो इस्लाम समुदायमा त्यो भुर्का भन्न भन्छ त्यो लगाएको त्यो हेर्छु म, किन लगाएको? कोही महिलालाई एकदम प्रकाश छ, कोहीमा त्यो यो रीतिरिवाज हो अरे, यो धर्म हो अरे, आफ्नो आफ्नो संस्कार रे हजुर। र त्यसले के देखाउँछ भन्दा कसैले त्यसले नहेरोस्, त्यसले आफूले आफूलाई हेरोस् र घर परिवारले हेरोस् भन्ने त्यो सन्दर्भ। अहिले यिन धर्महरूले आफूले आफूलाई मात्र हेरेको छ, अरूलाई हेरेको छैन। मानवता भनेको के हो भन्दाखेरि अरूलाई हेर्ने हो, अरूको जीवन कस्तो बितिरहेको छ, मानवता जीवन बितेर दानवता जीवन बितिरहेको छ, र त्यो हेर्न छोडेर चाहे ऊ दानवको होस् चाहे मानव होस् चाहे कस्तो त्यसको सेरको केही नराखेर त्यसले हरेकले भन्न भनेको छ कि हरेक धर्मले यही भन्न भन्छ कि त्यसले मेरै धर्मलाई मानोस्, मैले गरिरहेको आस्थामा त्यो पनि आफ्नो त्यसका आस्था पनि त्यसका चाहनाहरू सबैमा पनि यसैमा हुन्, नभएपछि बल जबरी गरिन खोजिरहेको छ। अहिले हिन्दू धर्ममा हामीहरूको सबै हामीहरूको हिन्दू नै हिन्दूबाटै नै यहाँ सुरुवात भएको हो। यदि हामी हिन्दूमा जो हुनुपर्ने हो मानवता थियो भनेपछि बाहिर कोही जान पर्दैन। अहिले हिन्दूमै पनि आफ्नो परिवार आफ्नो राम्रो त्यो जिम्मेवारी व्यक्ति समेट्यो भनेपछि कोही बाहिर जान सक्दैन। र अहिले यो हिन्दू हाम्रो हिन्दू राष्ट्र हो, म यसलाई सम्बोधन गर्छु मान्छु, म पनि हिन्दूमा भएर हिन्दू राष्ट्रमै छु, म नेपाली हो, र अहिले म किन भन्दाखेरि मलाई अरूले भन्न भन्छ धर्म परिवर्तन गर्यो, तर म भन्नु धर्मको सम्बन्धी भन्दाखेरि हजुर धर्म परिवर्तनको विषयमा हामी जाउँला अहिले। अनि विशेष गरिकन विवादित किन चाहिँ भयो भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्दै थियौँ, र अब वास्तविक रूपमा धर्म भनेको के हो त, धर्म भनेको के हो, र मानिसले चाहिँ कसरी धर्मलाई बुझ्नुपर्छ त, कसरी धर्म अवलम्बन गर्नुपर्छ मान्छेले? धर्म भनेको स्पष्ट मैले पाएको छु कि अब कतिपय त हाम्रो यहाँ अपच्य हुन्छ हजुर हजुर, त्यो पवित्र बाइबल भन्न भन्छ, धर्मशास्त्र भन्न भन्छ हजुर हजुर, त्यो धर्मको विषयमा के हो र भन्ने विषयमा, धर्म भन्ने विषय के रहेछ भन्दाखेरि बचाउनु हजुर, बचाउनु शान्ति दिनु मान्छेलाई हजुर, अहिले अशान्तिमा गुज्रिरहेको छ हजुर। यहाँ त्यसैमा भन्न भन्छ कि परमेश्वरले संसारलाई हेर्नु, संसार अशान्तिमै जिरहेको छ, तछार मछार यहाँका बुद्धिमानहरूले यहाँका त्यो चलाकी चतुरैहरूले हजुर कसैले पनि आफूले आफूलाई बचाउन सकेन। यो दुःख लाग्ने कुरा हो, मेरो आँखाबाट पनि आँसु पनि आउँछ हजुर, र मैले हेर्दा हामी सबैलाई बचाउने हाम्रो राजा राज परिवार हजुर, तर हेर्दाखेरि म धर्ममा हुनुहुन्थ्यो हिन्दू धर्म, अब यो हिन्दू धर्मले पनि हाम्रो राज परिवारलाई बचाउन सकिँदैन, कहले लाग्दा आहा त्यो सुन्दरता हजुर त्यो पनि कसैले बनाएको, त्यही बचाउन सकेन धर्मले हजुर हजुर। अब जहाँ प्रेम छ अब उसमा त्यही भएर संसारमा पहिलो आउनुभयो र मानिसको चलापति लिएर त्यहाँदेखि धर्म भनेको उहाँले के भन्नुभयो आफू हजुर अरूको निम्ति धर्मी कहिलाको निम्ति नै कि धर्मीको प्रकट गर्नको निम्ति हजुर, धर्म भने के हुने चाहिँ आफू मर्नु अरूलाई नै बचाउनु हो, धर्मी त्यही नै हो, त्योमा धार्मिकता प्रकट हुँदछ हजुर हजुर। अहिले हामी हेर्नु अरूलाई बचाउनु भन्दा यहाँ त किनभने चाहिँ आफैलाई अरूलाई मारेर अरूको चाहना अरूको इच्छा अरूको आशा सबलाई मारेर हरेक धर्मले आफूलाई बचाउनु, तर मलाई चाहिँ धर्मको विषयमा हेर्दाखेरि मलाई धेरै नै एलर्जी हुन्छ हजुर, तर मैले यो बुझेको कुरा हो हजुर। किन एलर्जी भन्दाखेरि म धर्म नै मलाई कुनै मानसको स्वभाव प्रकट गर्छ कि परिवर्तन गर्छ कि चेन्ज गर्छ कि भनेर म धर्मको पछिमा हिँडेँ म हजुर हजुर, तर त्यो मैले पाउन सकेन। तर मैले त्यही पवित्र बाइबल त्यो भन्यो भने त्यसलाई पनि हेरेँ, त्यसले मेरो जीवनमा ऐना देखायो धर्मको सम्बन्धीमा, धर्मको सम्बन्धमा छोडिदिनु भन्दाखेरिमा, तर उहाँले के गर्नुभयो
मैले गरेका सबै पापहरू अपराधहरूका निम्ति एउटा मानिसले गरेको पाप मानिसको निम्ति बलिदान निम्ति थियो र उहाँले बलिदान भएर उहाँले के मेरो निम्ति आफू बलिदान भयो अहिले यो देशको निम्ति धर्म बन्यो उसले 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 बोलोस् उसले बोलोस् कि धर्म बन्यो के हो धार्मिक काम कसले गर्दैछ त्यो देशको निम्ति आफू मरि मेटिनु पर्यो र देशको निम्ति अरूलाई मार्नु परेन धर्म बनेको त्यो हो कि अब गरिबी निवारण भन्दाखेरि अलिकति त्यो मेरा सन्दर्भ आयो धर्मकै सम्बन्धीमा कति धर्म कार्यहरू गरी गरिब अब गरिबी निवारण गरिबहरूलाई भगाउने हो कि गरिबी भगाउने हो यहाँ गरिबी भगाउनेमा धर्म कार्यहरू बुद्धिजीवी सबैले मेरो एउटा जिज्ञासा छ त्यो गरिबीहरूलाई गरिब भगाउने होइन कि गरिबहरूलाई भगाइरहेको छ गरिबहरू अहिले कति त्रिचिटन भएका छन् अहिले गुलामी बनाइसकेको छ तर गरिबलाई त्यसले गरिबहरूलाई त्यो गरिबलाई पो हटाउने गरिबीलाई हटाउने हो गरिबलाई हटाउने होइन गरिब मानिसलाई हटाउने गरिब त्यो मानिसलाई हटाउने होइन कि त्यो गरिब पनालाई हटाउने हो गरिबतालाई हटाउने हो मानिसलाई हटाएपछि त्यो गरिब कसले हटाउने एकदम सम्झिँदैन यो धर्मको सम्बन्धमा धर्मले के भन्ने भन्छ भन्दाखेरि म त्यो धर्म हो त्यसले कुरा गरोस् त्यसले बहस गरोस् सबै धर्म जनहरू बनाएर किन हामीहरूकोमा यस्तो भइराखेको छ त यो धर्मले किन हामीलाई यति धर्म धर्मका ग्रन्थहरू धेरै छन् धर्मको विषयमा धर्म विषयको सन्दर्भमा किन द्वन्द भइरहेको छ भन्दा अलिकति मैले प्रकाश पारेँ मैले पाएको कुरामा सबभन्दा ठुलो प्रेम हो जहाँ प्रेम छ त्यहाँ धर्मी छ त्यहाँ धार्मिकता छ त्यहाँ धार्मिकताका कामहरू प्रकट छन् र अब मैले यसमा भन्दाखेरि यहाँ मानिसहरू यो दुःख लाग्ने कुरा छ यहाँ गरिबीहरूलाई जति कति पुरै भगाउँदैछ तर गरिब हामी गरिब छौँ गरिब हामी बसेर सबै मिलेर गरिबीलाई हटाउने हो एउटा धार्मिकता भनेको कारण यही नै हो धार्मिकताको काम नै यही नै हो यहाँ अब मैले मूर्खता काम गरेको छु मेरो काम गरेर मैलाई नाश गरिदिनु होइन ममा भएको भित्रकोलाई हजुर हजुर जसले मलाई नाश गर्दैछ त्यसलाई सबै धर्मी जुनहरू यति हुनुहुन्छ भने त्यसलाई नाश गर्ने हो धार्मिकता भनेको नै यही नै हो त्यसले भनेपछि तपाईँको आशय भनेको अनि गरिब छ भने त्यो व्यक्तिको गरिब व्यक्तिलाई हामीले अनि नाश गर्ने होइन हटाउने होइन तर उसको गरिबीभन्दा हटाउनु नै धर्म भनेर तपाईँले भन्नुहुन्छ अर्को छ विशेष गरिकन अनि अर्को रहेको छ धर्म विश्वास र आस्था छ तिनवटा कुरा छन् धर्म छ विश्वास छ र आस्था छ र यी कुरा चाहिँ के हुन् त मानिसहरू चाहिँ धर्म भन्ने विभिन्न अनि धर्मविदहरूले भन्ने गर्छन् विभिन्न विश्लेषकहरूले भन्ने गर्छन् भन्ने गर्छन् धर्म भनेको एउटा आस्था हो भनेर भन्नु गर्नुहुन्छ तपाईँले यसलाई चाहिँ कसरी फरक देख्नुहुन्छ र तपाईँको बुझाइ चाहिँ के छ धर्म विश्वास र आस्थामा यस सन्दर्भमा भन्दाखेरिमा मैले अब त्यसको पाएको ज्ञानको सम्बन्धीमा हजुर धर्म विश्वास आस्था हजुर आस्था भनेको आशा राखेको कुरामा हजुर निश्चयता हो विश्वास भने निश्चयता हो मैले आशा राखेको छु हजुर मैले यस सन्दर्भ हेर्दाखेरिमा मलाई आशा छ हजुर यहाँ जति अहिले बहस गर्नुहुन्छ यो देशको यो अहिले यो जो कि द्वन्द्वमा धार्मिक द्वन्द्वमा गुर्जिरहेको छ एक आपसमा एकदम टिकटपनहरू एक आपसमा मतभेदहरू विभेदहरू र यो धर्मको विषयमा र त्यही आस्थाको विषयमा र त्यही विश्वासको विश्वास र आस्थाको विषयमा आस्था भनेको विश्वास पनि त्यसैमा समेटिएको छ मैले बुझेको र धर्म पनि त्यसैमा समेटिएको छ जब हामीहरूकोमा आस्था जिउने मेरो अब सबैले आस्था राख्ने होइन मेरो आस्था भनेको यसमा आशा हजुर विश्वास भनेको एउटा आशा कुरो राखेको कुरामा निश्चयता र हजुर नदेखेका कुरामा दृढ भरोसा भरोसा क्रिस्चियनहरूले धर्म परिवर्तन गराउँछन् धर्म परिवर्तन गर्छन् भन्ने चाहिँ एकदमै धेरै व्यक्तिहरूले चाहिँ यो प्रश्न गर्ने गर्छन् विशेष गरिकन हजुर एउटा विश्लेषक भएको कारणले गर्दा एउटा व्यक्तिगत चिन्तन होइन एउटा विश्लेषक अध्ययन भएको कारणले गर्दाखेरि विशेष गरिकन मानिसहरूले वास्तविक रूपमा ती क्रिस्चियनहरूले धर्म परिवर्तन गर्नुपर्छ या जीवन परिवर्तन गर्नुपर्छ अर्थात् कोही पनि व्यक्तिले चाहिँ अनि धर्म परिवर्तन गर्नुपर्छ या जीवन परिवर्तन गर्नुपर्छ तपाईँलाई कस्तो लाग्छ यस विषयमा स्पष्ट पारिदिनुहोस् धन्यवाद अर्को प्रसङ्ग सवाल आयो त्यसको जवाब हजुर म त्यस्तो विज्ञ त पनि होइन हजुर हजुर म एउटा के गर कुनै चिजको म तड्फिएको मानिस हो हजुर तड्पिन्छ किन अशान्तिको जीवन भयो हजुर मानिसको यस सम्बन्धमा म यो पनि भन्न सक्दिनँ दर्शकहरू सबैले हेरिराख्नु भयो सुनिराख्नु भएको छ हजुर र यस सम्बन्धमा म मानिस परिवर्तन हुनुपर्छ भन्न पनि सक्दैन धर्म परिवर्तन गर्नुपर्छ भन्न सक्दैन हजुर त्यो सन्दर्भमा आफ्नो जीवनलाई थोरामा
जोड चाहन्छु। हजुर धर्म ले मान्छेलाई शान्ति दिन्छ, आनन्द दिन्छ, एकता ल्याउँछ, सत्पुरुष ल्याउँछ भनेर धार्मिकताको यो गाथा पुस्तकहरूमा सबै त्यही नै दिएको हुन्छ। तर मैले त्यो सन्दर्भमा खोजेँ हजुर, र मैले त्यो पाएन। हजुर आउँदाखेरिमा मलाई पनि म परिवर्तन हुनुपर्छ भन्ने कुरा त्यो पनि मलाई आएन। हजुर तर म कसरी परिवर्तन भएँ, कुन मतलब के हुनुपर्ने रहेछ भन्ने कुरामा मैले त्यो जान्न पनि जब खोजेँ मैले। हजुर र त्यसको विषयमा धर्म परिवर्तन के, अब मानिस परिवर्तन, यहाँ कतिले हुन्छ कि धर्म परिवर्तन गर्ने भने एउटा विवाद हाम्रो आदर्शमा प्रेममा एउटै घरमा एउटै घर परिवारमा पनि विवादित विषय वस्तु बनिरहेको छ। अब के भन्छ ए म धर्ममा जानु भएँ, म जाने बेलामा यो धर्म छोडिदिन्छु, अरे भाइ म त भन्नुहुन्छ असल चिजलाई कसैलाई छोडेन, खराब चिजलाई छोड, छोड्नु पर्दैन, ऊ आफ्नो समय आउँछ आफै छोड्न लगाउँछ खराब चिज, त्यो छोड्नु परिवर्तन उचित कुरा होइन। तर असल चिजलाई मैले यस मध्येमा खोज्दाखेरिमा मैले शान्ति मध्ये खोजेको थिएँ र यसमा हेर्दा सबैमा हेरेँ म हरेक म यसैमा अलिकति म जान्ने जिज्ञासा गरेँ कि हरेक धर्म ओलम्पिकको विषयमा म गएछ अलिक मोटामोटी जान कोसिसमा। हजुर र अब त्यहाँ हेर्दा हेर्दा मैले पछि बाइबल पनि हेर्न पुगेँ। हजुर हेर्नु त्यो शान्ति उपजेको लाग्यो। हजुर बाइबल हेरेँ त्यो बाइबल पवित्र धर्मशास्त्र पवित्र अरू अपवित्र रहेछ त मलाई यो आयो त्यो कस्तो पवित्र त अरू अपवित्र रहेछ त्यहाँ त्यसमा पवित्र के दिनु टाइममा त्यसमा अपवित्र पवित्र हरेक मान्छे गरेका कामहरू कस्तो बनाइदिएको मैले यहाँबाट मलाई कुन चाहिँ जिज्ञासा थियो शान्तिको खोजीमा आनन्दको खोजीमा त्यो हामी पढाउँदा हेर्दा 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 लास्ट त्यो सिचुएसन चाहिँ सबभन्दा मानिसहरूको महत्त्वपूर्ण कुरा त्यसलाई न रुपियाँ पैसाले किन्न न ज्ञानले किन्न सकिन्न कुनै पनि भौतिक नै आँखेर किन्न नसक्यो त्यो प्रेम। हजुर प्रेम त्यसको लास्ट निष्कर्ष नै प्रेम। हजुर त्यहाँ हाम्रो तिनटै कुराहरू राखेको छ, एउटा विश्वास आशा विश्वास प्रेम, त्यो तिन कुरामा पनि सबभन्दा सर्वश्रेष्ठ नै प्रेम नै हो। जहाँ प्रेम छ त्यहाँ सब कुराहरू प्रकाश गर्छ। अब त्यो जीवन परिवर्तन त्यो बाइबल हेर्दाखेरिमा मेरो बाइबलले धर्म परिवर्तन गराएन, हजुर त्यो धर्मका भण्डा फोर बनायो, हजुर हरेक धर्म कहाँ सुरुवात भएको अलि तिमीबाट मैले पाएको ज्ञान हो। हजुर म पर यो पाठशाला यिनै पढेर म विज्ञ हुन्छु भनेर होइन, म एउटा तर्फिएको मानिस हो, धर्मको विषयमा यी मानिसहरू शान्तिको विषयमा यो जातिको विभेदको विषयमा हरेक यहाँ तर्फिएको किन भनेको त्यसमा हेर्दाखेरि धर्महरूबाट एउटा भण्डा फोर भन्दामा हरेक धर्मलाई प्रकाश पारिदिएको त्यहाँ एउटा मेरो जीवनमा के भयो ऐना भइदियो। त्यहाँ मेरो जीवनमा हेर्दाखेरि म त धर्ममा भन्दाखेरि म त एउटा पनि माग्ने मान्छेहरू मलाई हरेक धर्म गएर माग्ने अब माग्ने मान्छेले केही काम गर्न सक्छ, केही परिवर्तन हुन सक्छ, केही हुन सक्दैन। तर अभिषेक जोशी ज्यूबाट जो मैले सुने उहाँले सम्वादमा उहाँलाई धेरै धन्यवाद छ, उहाँले हेरिदिनु भयो पवित्र शास्त्र बाइबल। हजुर हजुर र त्यहाँ हेराइमा दुई प्रकार छ, हजुर एउटा शरीरको हेराइ छ, एउटा आत्माबाट हेराएको छ। हजुर हजुर त्यो किताबभन्दा पवित्र भन्दाखेरि जो आत्मामा हुँदैन ऊ पवित्र, शरीरमा पवित्र कोही पनि छैन। हजुर हजुर र त्योमा पनि त्यसैमा लेखिएको छ, हजुर एउटा कोरन्थीको पुस्तक छ, हजुर त्यो एकको 14 पद, हजुर एक अध्यायको 14 पद, हजुर जो मानिस आत्मिक छैन हजुर त्यसले परमेश्वरका आत्मिक कुराहरू ग्रहण गर्दैन, हजुर तिन कुरा ग्रहण गर्दैन, न त त्यसले जान्छ न त बुझ्छ, बुद्ध छ, हजुर ती कुराहरू ती बाइबलका कुराहरू प्रकाष्ठ, हजुर हजुर ती आत्मिक रीतिले मात्र बुझ्न सकिन्छ। हजुर हजुर कुनै कुराहरू यस्तो हुन्छ कि भित्रबाट प्रकट हुने प्रकाश आउने कुरा हो, हजुर कति प्रकाशित कुराहरूलाई तिनीहरूलाई एउटा सिकेर सिगलाइटमा जाने हो, हजुर र आत्माबाट त्यो आउँछ। उहाँले अलिकति त्यो गलाटीको पुस्तक हजुर 5 अध्यायको 19-20 पदलाई लिनुभएको थियो, हजुर हजुर त्यहाँ यो मूर्ति पूजाको विषयमा हजुर हजुर वर्णन गरिएको छ। हजुर त्यो आत्मिक रीतिले हेर्दा त्यसैले फेरि स्पष्ट उहाँले त्यो भन्नुभयो चाहिँ हेर यत्रो यस्तो अपवाद हाम्रो सनातन धर्मलाई यत्रो किल्ली उडाउने यत्रो विरोध गर्ने यिनी मूर्ति पूजाहरू सबै नाश हुने छन् शैतान दुनियाँभरि प्रकारको त्यसमा लेखेको छ, पल्लाउँदाखेरि हेर्दाखेरि पनि हुन्छ। हजुर र अब त्यसैमा हेर्दाखेरि म अब अर्को फेरि उहाँले प्रकाशको पुस्तक हजुर
21 अध्यायको 8 पदमा लिनुभएको थियो। हजुर हजुर ल हेर्नु, यहाँ पनि प्रकाश पनि यहाँ पनि हेर्नु न यो मूर्ति पूजकहरू व्यभिचारीहरू अनि अपवित्रहरू दुनियाँभरिका मूर्ति पूजा यस्तो यस्तो प्रकारको नाना प्रकारले भनिएको छ। यस्तो किताबलाई लिनु कति उहाँले त्यो अपवाद खण्डन कि अपवाद फैलाउनु भएको छ। हजुर शून्यलाई पनि ओहो प्रेमतालाई पनि तपाईँ मेरो यस्तो प्रेम छ नि त्यसमा फुट हालिदिनु भएको छ। हजुर ए तपाईँ हिन्दू हुनुहुन्छ म इसाई हुनुहुन्छु, ओहो यो हिन्दू यस्तो इसाई यस्तो तिमी अब विभाजन बुझ्नु पऱ्यो। जो इसाई न धर्मी नहुने मान्छे जो धर्मिक जीवन मानिस हो त्यसमा अरूको यस्तैलाई स्पष्ट प्रकाश पारेको छ। म यही पनि भन्न चाहन्छु यदि उहाँले अभिषेक जोशीले सुन्नु कसैले सुनाइदिनु भए पनि तर स्पष्ट त्यो त्यसको खण्डन त्यसैमा छ, त्यसको सवाल त्यसैमा छ। त्यो हामीले दुई प्रकारले हेर्न सक्छौँ, एउटा शरीर एउटा आत्मिक स्वरूप। शरीर मानिसको लागि त्यो एकदम बौलाउँछ, आत्मिक मानिसलाई किनभने त्यो बौलालाई पनि एउटा ज्ञानी मानिस बनाउँदछ। त्यही पुस्तक मलाई त्यही पुस्तकले परिवर्तन जीवन परिवर्तन बनाएको तपाईँलाई चाहिँ जीवन हजुर मेरो जीवन परिवर्तन सम्बन्ध तपाईँले अहिले मैले सोध्नुभयो कि धर्म परिवर्तन आवश्यक त जीवन परिवर्तन आवश्यक यो दुवैमा मानिसले गर्नुपर्ने कारण के हो? जीवन परिवर्तन गर्ने धर्म परिवर्तन गर्दैछ कि जीवन परिवर्तन गर्दैछ? तर यहाँ कसैले अपवाद फलाउन लागि जीवन धर्म परिवर्तन गर्दैछ भने धर्म परिवर्तन भएको छैन, उसले हरेकको जीवन परिवर्तन भएको छ। पुरानो जीवन खराब जीवन हजुर मेरो पुरानो जीवन हेर्दाखेरि स्पष्ट अब त्यो मूर्ति पूजकहरूलाई हामीलाई यस्तो अपवाद फैलाउँदा मूर्ति पूजक कसलाई भनिदिन्छ भन्यो भने स्पष्ट हजुरको यही बाइबलमा धर्मशास्त्र हजुरको यो कलसीको पुस्तक छ, एउटा कलसीको पुस्तकको नाम हो हजुर 66 वटा पुस्तकबाट एउटा सबैलाई समेटेर सबै परमेश्वरलाई दृष्टि देखाएको छ, एउटै आत्मालाई समेटेको छ। त्यसमा कलसी पुस्तक त्यो मूर्ति पूजाको विषयमा हजुर त्यसैले सठिक ढङ्गले अब त्यसमा मूर्ति पूजक भनेको के हो? मूर्ति पूजा भनेको कसलाई विरोध गरेको हो र त्यसैको उत्तर त्यसैमा संसार त्यसैमा छ। त्यसमा कलसी 3:5 पदमा भन्ने भन्ने त्यहाँ विश्वस्त यही भन्ने यही भन्ने हुन्छ यसकारण तिमीहरूमा यसकारण तिमीहरूमा संसारिक स्वभावका कुराहरूलाई मार भन्ने भन्ने छ। संसारिक शरीरका कुराहरूका स्वभावहरूका कुराहरूलाई मार मार स्वभाव के छ त कसरी त्यो स्वभाव के परिवर्तन भएछ स्पष्ट त्यसमा पारेको छ र अब त्यो स्वभावहरूलाई मार ती स्वभावहरू के थिए त यो मूर्ति पूजाहरू के हो भन्ने कुरामा स्पष्ट मैले त्यहाँ प्रकाश पाएँ। हजुर त्यही कुरा मलाई पनि त्यही जिज्ञासा लाग्थ्यो र त्यसमा यही चाहिँ स्वभावलाई मार ती स्वभावहरू के हुन् त व्यभिचार हजुर अशुद्धता हजुर कामुकता कामुकता खराब इच्छाहरू लोभहरू हजुर अब हाम्रो लोभमा हजुर अहिले हाम्रो देशमा शान्ति किन त्यो लोभको गर्दाखेरि त्यो कुर्सीले गर्दा पहिला राम्रो काम गर्छ कुर्सीमा गएर लोभ लाग्छ लाभ भयो आहा लाभ त के भयो आनन्द अब म छाड्दै छाड्दैन चाहे मेरो सबै नासे किन्नुहोस् हजुर छाँदै छाँदैन त्यो लोभ लोभले पछि लाभ त्यही भने त्यहाँ स्पष्ट भन्नु भनेको छ त्यसलाई मार यदि हाम्रोमा हरेक मानवतामा हजुर त्यसलाई मार्यो भन्दाखेरि त्यो मार हजुर त्यो मार तिमी खराबी चाहिँ किन लोभ हजुर लोभ जो मूर्ति पूजाहरू हुन् हजुर हजुर स्पष्ट मूर्ति पूजा भने के रहेछ व्यभिचार अशुद्धता हजुर जसको जीवनमा छ नि हजुर व्यभिचार अशुद्धता कामुकता हजुर खराब विचार लोभ हजुर जो मूर्ति पूजा हुन् भनेर स्पष्ट तिनको सवालको जवाब तिनै छ हजुर मानिसहरूले बहस गर्नु केही पनि औचित छैन त्यो टाउको दुखाउनु पनि केही औचित छैन भाइचारामा त्यो टिकट पनि ल्याउनु विभेद ल्याउनु कुनै आवश्यकता छैन यदि हामीले भित्र सबैमा शरीरलाई त्यागेर आत्मामा हामी हेऱ्यौँ भने चाहिँ आत्मिक नै जिउने मानिस नै धर्मी धर्मी नै धर्मिकता प्रकट हो यो जीवन परिवर्तन मलाई त्यही बाटो भएर त्यसपछि मैले पुरानो जीवन के हो तिनीहरू सबैलाई मारे छोड्नु मैले धर्म परिवर्तन गरेको होइन मलाई कुन धर्मले हेर्नुहुन्छ तपाईँहरू हेर्नुहोस् तपाईँहरू खुसी नै म खुसी हो यदि अरूलाई यदि त्यो धार्मिक मानिसले अरूको खुसी चाहन्छ भने अरू खुसी भएको त्यसलाई नै खुसी आउँछ संसारमा एउटा यो पनि छ कि अरूको भलो चाहने मानिस उसलाई कहिले पनि भलो हामीले देखेका छैनौँ भलो चिताएको छैन मानिस किन शरीरमा भएको कारण आत्मा हुने मान्छेले मात्रै भलो चिताउँछ त्यो आत्मा मान्छेले अरूको त्यो उसको कहिले पनि भलो भएको छैन अरूको आनन्द सुखी हेर्ने उसलाई कहिले नै आनन्द सुख पनि छैन र हाम्रो यसोलाई पनि मानिसको लागि यत्रो बलिदान भएर त्यो धार्मिकता प्रकट गरेर धर्मकोहरू के हुन् भने हेर धर्म मानिसहरूले बनाएको तर मानिस धर्म परिवर्तन गर्नमा आएको होइन म धर्मका कुरा गर्न आएको होइन म त मानिसहरूको जीवनलाई जीवन भन्ने वास्तविक जीवन भन्ने के हो त्यो हजुरको पहिलो तिमोथी 6:21 स्पष्ट हुन्छ साँच्चै नै जीवन भन्ने के हो प्रेम आनन्द त्यसमा भन्ने बाइबलले पनि लास्टमा त्यही हुन्छ लास्ट बाइबलको
सार अनुसार मेरो जीवन परिवर्तन तिनी गलाती त्यसलाई साथै हेर्दाखेरि म पाँचको बाइसले भन्छ जहाँ प्रेम आनन्द प्रेम छ त्यहाँ आनन्द छ आनन्द शान्ति छ शान्तिबाट धैर्य छ ठिक छ मेरो देशमा एकदम शान्ति आउनेछ मेरो देशमा यिनी जति छन् धर्मगाताहरू आफ्नो विविधता एकतामा हुनेछन् मलाई त्यहाँदेखि यहाँबाट धैर्य छ एक दिन हाम्रा नेताजीहरू यहाँका पुर जिम्मेवारीहरू पनि जति युवाहरूलाई बाहिर एकदम गुलामी बनाएर बेचिराखेका छन् र तिनीहरूले तिनीहरू आशीष दिनेमा दुहाई दिइरहेका छन् र एक दिन मलाई आशा छ कि मलाई तेरो यो छ कि तिनीहरूले पनि त्यहाँदेखि सबैलाई समृद्धिमा ल्याउनेछ सबै मिलेर एउटा अङ्गमा शरीरमा म के भन्न चाहन्छु भने चाहिँ यही जीवन परिवर्तन भनेको के भने चाहिँ शरीरमा भएको अङ्गले हरेकले सम्मान पाएको हुन्छ आफ्नो आफ्नो ठाउँमा एकलाई सम्मान गरेको छ त्यस्तै नै धर्म भनेको एउटा आस्था हो सबै मिलेर एउटा शरीर हुनुपर्छ शरीर आत्मामा हजुर भनेपछि अब हजुरको हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ विशेष गरिकन आज हामीले धार्मिक सम्बन्ध अथवा धर्म सम्बन्धमा हामीले बहस गर्यौँ विशेष गरिकन अनि धर्म के हो किन धर्म मान्नुपर्छ अनि व्यक्तिले चाहिँ तपाईँको कुनै पनि व्यक्तिले धर्म परिवर्तन गर्नुपर्छ कि या जीवन परिवर्तन गर्नुपर्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ धन्यवाद विशेष गरिकन आजको यस कार्यक्रम तपाईँले हेरिदिनुभयो आजको कार्यक्रम विशेष गरिकन खोज नलेज विशेष गरिकन नलेज ज्ञानहरूलाई हामीले खोज गर्ने आजको कार्यक्रममा हामीले गरेका छौँ र विशेष गरिकन आजको कार्यक्रममा अतिथि आउनुभयो उहाँले एकदमै महत्त्वपूर्ण कुराहरू हाम्रो बिचमा उहाँले विश्लेषण गर्नुभयो दर्शकबिन तपाईँहरूलाई यो कार्यक्रमबाट प्रसारित यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यस्तै तपाईँले कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया लेख्नुहोला साथै तपाईँहरूले चाहिँ अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरिहाल्नुहोला दर्शकबिन तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै मनपर्छ भने तपाईँले अरू साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरू एकदमै हाम्रो च्यानललाई अनि हेरिदिनुहुन्छ माया गरिदिनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै म कार्यक्रम प्रस्तुता रोशन रसाईले बिदा हुन चाहन्छु हस् त धन्यवाद